नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विवेक शाह, प्रमुख सैनिक सचिव राजदरबार। उहाँसँग आज म विगत, वर्तमान र भविष्यसँग जोडेर कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। नेपालको पछिल्लो राजनीतिक र रक्षासँग सम्बन्धित अवस्था हेर्दा अलि अप्ठ्यारो अवस्थातर्फ नेपाल पदार्पण गर्दै गरेको, राजनीतिक अपरिपक्वताले स्थान ग्रहण गर्दै गएको नेपाल विदेशीहरूको क्रीडास्थलको रूपमा विकास हुन थालेको, यस्तो विश्लेषण गर्न थालिएको छ। नेपाल र भारतबीच परिस्थिति अनुकूलको छैन। अमेरिका र चीन बीच तनावको अवस्था छ। भारत र चीन बीच पनि तनावको अवस्था छ। लद्दाखको घटनाले त्यस्तो देखाउँछ। नेपालको राजनीतिक नेतृत्वप्रति छिमेकी देश, मित्र राष्ट्रहरू अलि सशंकित ढङ्गले हेर्न थालेको त्यस्तो पनि आभास हुन्छ। के यस्तै ढङ्गले चल्छ भन्ने एउटा जिज्ञासाको रूपमा छ। विवेक शाह अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। नेपालको इतिहासमा राज संस्थाको जुन खालको भूमिका रह्यो, निर्णायक भूमिका, राजदरबारको प्रमुख सैनिक सचिवको रूपमा उहाँले जिम्मेवारी लामो समय राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको कालमा निर्वाह गर्नुभयो। त्यो उहाँको अनुभवलाई समेत नेपालको आन्तरिक राजनीति र रक्षासँग जोडेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जर साहब, स्वागत छ। धन्यवाद जीवराजी। अब म कहाँबाट सुरु गर्न चाहे भने यहाँको अनुभव, यहाँले देखेको, बेहोरेको र सम्भावनालाई समेत केन्द्रमा राखेर म विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। पछिल्लो दृश्य के देखा पर्छ भने नेपाल र भारत बीचको संवादहीनताको अवस्था लामो समय रहेको, खास गरी कालापानी, लिपुलेक, लिम्पियाधुरा प्रकरण पश्चात। तर तत्पश्चात संवादै संवाद। रको प्रमुख नेपाल आए, तत्पश्चात स्थल सेनापति, भारतीय स्थल सेनापति नरवणे नेपाल आए। 11 गते भारतीय परराष्ट्र सचिव नेपाल आउँदैछन्। तत्पश्चात भनिएको छ, अनौपचारिक रूपमा समाचार आए अनुसार चीनका रक्षा मन्त्री नेपाल आउँदैछन् 14 गते र उनी यहाँबाट बङ्गलादेश जाँदैछन्। यो समग्रमा हेर्दा त्यो संवादहीनताको विगत र वर्तमानमा आइपुग्दा संवादै संवाद। अनि नेपालको राजनीतिक तागतहरू विभाजनको संहारतर्फ उन्मुख रहेको, यो समग्रले के सन्देश दिन्छ? मैले यहीँबाट सुरु गरेँ जर साहब। अब जुन संवादहीनताको अवस्था थियो, त्यो अवस्था चिरिया छ भनौँ। रको चिफ आउनुभयो, अब आर्मी चिफ आउनुभयो, अब परराष्ट्र सचिव आउँदै हुनुहुन्छ। भनेपछि जुन एउटा कालापानी, लिपुअधुरावाला नक्सापछि एउटा संवादहीनताको अवस्था थियो, त्यो हटेर गइरहेछ। तर त्यो समस्या त ज्यूका त्यौँ छ। त्यो समस्या हल बिना अथवा नेपालको, भारतको सँग जुन समस्त सीमाको विषयवस्तु छ, त्यो हल नभएसम्म यो संवादले नै गर्ने हो। तर हेर्दै जाउँ यो संवादले कतिसम्म हाम्रा समस्याहरू समाधानतर्फ लैजान्छ, त्यो हेर्न बाँकी छ। जर साहबसँग म यसैमा अलिकति थप्न चाहेँ। संवादहीनताको लामो समय व्यतीत रहेको अवस्था, तत्पश्चात राजनीतिक तहमा होइन, गुप्तचर संयन्त्र, प्रारम्भ गुप्तचरी संयन्त्र, तत्पश्चात प्रशासनिक तहमा प्रवेश गरेको छ। यो के विगतमा पनि यस्तो परम्परा चलन थियो?
या यो वर्तमानमा मात्र यस्तो देखिएको? मलाई सम्झना भएसम्म यो थिएन। राजनीतिक तवरमा अथवा डिप्लोमेटिक तवरमा यी संवादहरू भइरहने कुरा हुन्। जुन प्रमुखको कुरा आयो, यी गुप्त रहने कुराहरू हुन्। उनीहरूले जे काम गर्छन् गुप्त रूपले गर्छन्। म पनि सुरक्षासँग सम्बन्धित काम गरेको हुनाले र गोप्यता भन्ने कुराहरू जुन अर्गनाइजेसनहरू खडा भए हुन्छन् जसको लागि, तिनीहरू के हुन्छ भने उनीहरूले आफ्नो देशको इन्ट्रेस्टको लागि के गरेर इन्फर्मेसन लिन सकिन्छ र उनीहरूको मनोभाव विज्ञान के छ, उनीहरूको विचारधारा के छ, उनीहरू आएर छलफल गरेर त्यो डिडक्सन निकालेर दिन्छन्। त्यो बोलो त के हुन्छ भने त्यो नेसनल इन्ट्रेस्टमा हुन्छ। अब यहाँ को चिफ आउनुभयो, यहाँ भनियो पहिले शिष्टाचार भेटको कुरा भनियो, पछि भारतीय प्रधानमन्त्रीको विशेष दूतकै रूपमा भनियो। जे रूपमा भनिए पनि गुप्तचरको चिफले आएर के गर्छ भने मलाई भेट्दोस्, तपाईँलाई भेटे पनि जसलाई भने हामी के हौँ कसो हौँ, हामीले के गर्दैछौँ, हाम्रो विचार के छ, उनीहरूले त्यो धुत्नसम्म धुतेर एकदम लिएर जाने कोसिस गर्छन्। त्यसमा पनि अहिले जुन हाम्रो देशको अवस्था छ र प्रधानमन्त्रीलाई भेट्नु भएको छ उहाँले, त्यो पनि म भन्छु कुसमय। यो डिप्लोमेसीमा भन्नुहोस् अथवा कुनै एटिकेट भन्नुहोस्, यो सबै के हुन्छ भने भेट्ने समय, भेट्ने अवधि कति भेट्ने, यी सबै पहिला युरोपियन मुलुकहरूले अथवा विशेष गरी बेलायतले बनाएका एटिकेटहरू हुन्। शिष्टाचार भेट अथवा कल जे भन्नुहोस्, यो चाहिँ कुनै सन्दर्भमा आएर आफ्नो समकक्षीसँग भेटेर अनि कल अन गर्ने हेड अफ स्टेट, हेड अफ गभर्मेन्टलाई अथवा त्यो सम्बन्धी मन्त्रीलाई, यतिसम्म हो कल अन गर्ने भने। अब यहाँ अहिलेको के देखिन्छ भने अब समय, उहाँ त यहाँ 12 बजी आइसक्नु भएको छ, तर दिनको 12 बजी आउनु भएको छ। प्रधानमन्त्रीलाई 1 to 1 भेट्न जानुभएको छ राति 9 बजी, राति 12 बजीसम्म भयो भनिन्छ। यो चाहिँ एटिकेटको कुनै पनि उसमा, यो सन्दर्भमा अथवा शिष्टाचार भेट अथवा इभन उसले प्रधानमन्त्रीको दूत भएर त्यसरी त्यो समयमा भेट्नु भन्ने चाहिँ असान्दर्भिक जस्तो लाग्छ मलाई। त्यो इन्स्टिट्युसनल मेमोरीको पनि कुरा गरिन्छ। अनि यो यसरी भेट्नुको के अर्थ लाग्छ? त्यो गुप्त ढङ्गले भेट्नु, अब कोही प्रतिनिधि पनि छैन, त्यो 1-on-1 मिटिङको कुरा पनि आएको छ। यसलाई रक्षाको दृष्टिकोणबाट हेर्दा कसरी हेरिनुपर्छ? मेरो विचारमा त के लाग्छ भने उनीहरू जसरी ट्रेन हुन्छ त्यो को चिफहरू तलैबाट, र उनीहरूले जुन सन्दर्भमा कुरा गर्छन्, जुन निकाल्न खोज्छन् कुराहरू, यो चाहिँ उनीहरू चाहिँ एक्सपर्ट हुन्छन् यो विषयमा। र तपाईँ मैले के बोलेको छु त्यो थाहा नभएर उनीहरूले सबै कुरा निकालिसकेका हुन्छन्। र त्यसैले इन्स्टिट्युसनल मेमोरी पनि हो। र कोही नोट टेकर भन्छ, परराष्ट्रको होला, गृहको होला, कोही बसेर गर्दा भए राम्रो हुन्थ्यो। र 1 to 1 गर्दा के हुन्छ, यसले नराम्रो सन्देश चाहिँ डेफिनेटली हामीलाई कमजोर बनाउने हिसाबमा चाहिँ गया जस्तो मलाई लाग्छ। अनि नरवणेको आगमन र मानार्थ महारथी यो आदान प्रदान जो परम्परागत ढङ्गकै छ, यो समय र यतिखेर आउनु त्यो परम्परा मात्रै थेग्ने कुरा हो कि अरू पनि अर्थ लाग्छ? अब देखिने बेलामा अरू अर्थ लाग्यो जस्तो पनि देखिन्छ होइन। तर मूलत के हो भने अब इन्डियन आर्मी र नेपाल आर्मीको सम्बन्ध धेरै पुरानो हो। ब्रिटिस इन्डिया आर्मीसँगैदेखिको
200 वर्षभन्दा बढीको सम्बन्ध हो। पछि 1950s मा गएर चाहिँ अब इन्डियन आर्मी र नेपाल आर्मीको चिफहरूलाई परस्पर देशमा एउटा मानार्थ महारथी दिने चलन भयो र त्यही चलनकै कन्टिन्युटी हो। र हाम्रो प्रधान सेनापति उता जाँदा उहाँले नियुक्त गर्नुभएको थियो, उहाँले मानार्थ पाउनु भएको थिएन, उहाँ आउनुभयो, मानार्थ लिनुभयो र प्रधान सेनापतिसँग कुरा भयो, प्रधानमन्त्रीसँग अथवा अहिले चाहिँ रक्षा मन्त्री पनि उहाँ नै हो, उहाँसँग कुरा भयो, राष्ट्रपतिसँग कुरा भयो होला। अनि यी सबै कुराहरूमा के तात्विक कुरा हो बाहिर आएको छैन। तर जहाँसम्म यो भिजिटको कुरा हो, मेरो विचारमा हामीले पोजिटिभली लिनुपर्छ। आर्मी आर्मी सम्बन्ध फेरि आफ्नो छिमेकी देश हो, लामो परम्परा भएको देश हो, त्यसैले चाहिँ यसलाई चाहिँ सामान्य रूपमै लिनुपर्छ। तर यसले कुनै पोजिटिभ आउटकम दिन सक्छ, उहाँले इन्डियन प्राइम मिनिस्टरको मेसेज ल्याउनु भएको छ अथवा यहाँबाट प्राइम मिनिस्टरको मेसेज लिएर जानुहुन्छ भनेपछि त्यो बेग्लै कुरा हो, त्यसले राम्रै अर्थ राख्ला। तर यसलाई चाहिँ सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ। त्यो एउटै कुरा उब्जिएको के हो भने उहाँले जुन यो आइएसडी भन्नेमा जुन वक्तव्य दिनुभयो दिल्लीमा, नेपालमा चाहिँ कसैको उक्साहटले नै यो गरिरहेछ भन्ने कुरा साङ्केतिक लाक्षणिक हिसाबले उत्तरतर्फ केन्द्रित गर्नुभएको छ। त्यसले गर्दा मात्रै हो। पछि त्यसलाई अलि करेक्सन चाहिँ उहाँले देहरादुनमा गर्नुभएको छ र तैपनि आउनुभयो र एउटा सामान्य अवस्थालाई फर्किया जस्तो भयो। त्यो चाहिँ हामीले मेरो विचारमा पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ। यस सवालमा एक मात्रै विषय, नरवणेको भिजिटको सवालमा, यो निरन्तरता ठिक या बेठिक, यो एङ्गलबाट हेर्दा कसरी हेर्ने? यो देवरामजी मलाई के लाग्छ भने यो समय स्थिति परिस्थितिले डिक्टेट गर्ने कुरा आउँछ। अहिले जुन अवस्थाबाट हामी गुज्रिरहेछौँ, सम्बन्ध सामान्यतातर्फ लानलाई यस्ता भिजिटहरूले मद्दत गर्छन् र एउटा ट्र्याक टु डिप्लोमेसी पनि हो। यस्तो चाहिँ हुनुपर्छ, यो राम्रै पक्ष हो जस्तो लाग्छ मलाई। भारतीय परराष्ट्र सचिव 11 गते उनी नेपालको भ्रमण, सम्भवतः 3 दिने। यो नेपाल र भारत बीचको जुन संवादहीनताको अवस्था पश्चात एक पछि अर्को प्रशासनिक रक्षा र प्रशासनिक तहमा संवादै संवाद जुन चिज अगाडि बढेको छ, नेपालको आन्तरिक राजनीति खिचलोको अवस्थामा पनि छ। प्रधानमन्त्री स्वयंले नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको भूमिकाको उजागर गर्ने प्रयास गर्नुभएको छ। जब म चीनमा मैले व्यापार र पारवहन सन्धि र सम्झौता गरेँ, तत्पश्चात मलाई निकाल्ने प्रयास भयो। अहिले पनि मलाई निकाल्ने प्रयास भयो। केही महिना अगाडि उहाँले बोल्नु भएको छ र एक पछि अर्को भारतीय नेतृत्व पंक्तिका विभिन्न परराष्ट्र, रक्षा, गुप्तचरी संयन्त्र, ती मानिसहरूको जो आगमन छ, यो के अनुकूल अवस्थातर्फ उन्मुख हुँदै गयो नेपाल र भारत बीचको सम्बन्ध? र यो परराष्ट्र सचिवको भ्रमणलाई कसरी हेर्नुपर्छ? मेरो विचारमा मैले रक्षाको एङ्गलबाट यहाँसँग होइन, मेरो विचारमा के हो भने अब संवादहीनता जुन अवस्था थियो त्यही नै नराम्रो थियो। संवाद भए नै सल्युसन, केही समस्या छ भने सल्युसन निस्किने हो। त्यसैले धेरै पछि परराष्ट्र सचिव आउँदै हुनुहुन्छ होइन। यो बेलामा नेपालले सम्बन्धित हाम्रो परराष्ट्र सचिव होलान्, उहाँले कलन गर्नु होला। त्यो बेलामा दुई देश बिचमा हाम्रो तर्फबाट देखिएको समस्या यी हुन् भनेर प्रष्टसँग र हाम्रो नेसनल इन्ट्रेस्ट हेरेर राख्न सक्नुपर्छ, उहाँको धारणा बुझ्नुपर्छ। र उहाँले चाहिँ जाने बेलामा उहाँले भन्न नसक्ने यहाँ अवस्थाका कुराहरू उहाँले हायर लेभलमा गएर प्रष्टसँग उहाँहरू भन्नलाई हामीहरूले त्यति इनपुट उहाँलाई दिनैपर्छ। र समस्या छन् दुई देश बिचमा, समस्या मात्र होइन, हाम्रा के अरे सम्बन्ध पनि त्यत्तिकै गहिराई भएको छ। त्यसैले त्यो गहिराई भएको दुईटा देशको यति नजिकको छिमेकीमा यो सम्बन्ध
खराब हुनु हुँदैन। उहाँलाई प्रश्न हाम्रो यही हुन है र तपाईँले यो लगेर चाहिँ आफ्नो सरकार प्रमुखहरूमा राखिदिनुहोस्, कसरी सम्बन्ध सुधार्ने हो। यो सबै वार्ताकै मार्फत हुन्छ, टेबलबाटै निस्किन्छ। जब कालापानी लिप गरेर कुरा छ, तपाईँहरूले कुरा नक्सा निकाल्नुभयो, बाटो बनाउनु भयो, हामीहरूले पनि नक्सा निकाल्यौँ। समस्या त पहिले नै देखिया हो। तपाईँहरू भने आफ्नो एभिडेन्सहरू जे छ ल्याएर आउनुहोस्, अथवा हामीलाई बोलाउनुहोस्, हामीले लिएर आउँछौँ। वार्तामा बसेर टुङ्ग्याउनुपर्छ र समस्या धेरै लामो समयसम्म राख्यो भने झन् जटिलता थपिँदै जान्छन् र सम्बन्ध झन् नराम्रो भएर जान्छ। त्यसैले समाधान चाहिँ जतिसुकै चाँडै हुनुपर्छ भन्ने हामीले प्रष्ट सन्देश दिन सक्नुपर्छ। यसलाई अवसरको रूपमा उपयोग गर्न सक्नुपर्छ भन्ने, पक्कै त्यो ह्याउ होती राख्नु पर्यो भन्ने यहाँको। अब यसैसँग सम्बन्धित विषय, दुई विषय यहाँले अन्यथा ठान्नुहुने छैन। एज अ विवेक शाहलाई चीनको बारेमा राम्रो जानकारी राख्ने एउटा जनरलको रूपमा बुझिन्छ, अनि पश्चिमा देशहरूको बारेमा पनि राम्रो सूचना राख्ने झन्डै झन्डै विज्ञको रूपमा मानिसहरूले बुझ्ने गर्छन्। नेपाली समाजको दृष्टिकोण तपाईँ उपरको चीनको बारेमा र पश्चिमा देशहरूको बारेमा, खास गरी अमेरिकासँग सम्बन्धित विषय। चीनका रक्षा मन्त्री 14 गते काठमाडौँ आउँदै हुनुहुन्छ, एक दिने। उहाँ त्यसपछि बङ्गलादेशतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। नेपाल र भारत बीच परिस्थिति त्यति अनुकूल बनिसकेको छैन। एमसीसीका कारण, मिलेनियम च्यालेन्ज कर्पोरेसनका कारण नेपाल र अमेरिकाको सवालों पर अलि अविश्वासको अवस्था छ। यसकारण छ नेपाल कम्युनिस्ट पार्टी नेकपा ठ्याक्कै दुई समूहमा विभक्त छ। त्यो एमसीसीको अनुदान सहयोग लिने कि नलिने भन्ने सवालों पर। चीनको रक्षा मन्त्रीको आगमन यसले बन्न सक्ने अर्को छिमेकी देश भारतीय धारणा र पश्चिमाहरूले बनाउन सक्ने धारणा र चीनका रक्षा मन्त्रीको यो आगमनलाई कसरी हेरिनुपर्छ, मैले तीनवटा विषय उठान गरेँ। दक्षिण, पश्चिमा देश र रक्षा मन्त्रीको यो महत्त्वपूर्ण उहाँ व्यक्ति हुनुहुन्छ, उहाँको आगमनलाई उच्च स्तरीय जो भ्रमणको रूपमा हामी लिन्छौँ, कसरी हेर्नुपर्छ र उहाँको इन्ट्रेस्ट के हुन सक्छ? तपाईँले तीनवटा प्रश्न एउटै प्रश्नमा गावेर सोधिदिनु भयो। कहाँबाट सुरु गर्नु जस्तो लाग्यो मलाई। दक्षिणबाटै गर्नुभयो हुन्छ। दक्षिणबाट सुरु गर्दा के हो भने, अब दक्षिणसँग हाम्रो ऐतिहासिक परम्परागत जे भन्नुहोस् विशेष सम्बन्ध, रोटीबेटीका जे कुरा छन्, दुईटा देशको बिचमा भइराखेका कुराहरू छन्। ती चाहिँ कुनै पनि अरू देशमा यस्तो किसिमको सम्बन्ध होला जस्तो मलाई लाग्दैन र यो सम्बन्ध रहनुपर्छ। तर के भने समय परिस्थितिले यो डिफाइन गर्दै जानुपर्छ। यो 21औं शताब्दी हो, कोलोनियल रुलको चाहिँ के अरे अवस्था होइन। हामी ठुलो सानो गरिब धनी जे देश भए पनि देश त दुईटा समानता हुन्। जस्तो तपाईँ जीवरामजी हुनुहुन्छ, म छु, तर हाम्रो आफ्नै विशेषता छन्, यो रहनुपर्छ। र त्यसैले मलाई लाग्छ दुईटा देशको सम्बन्धमा भारतसँग, मैले भारतमा एक्सटेन्सिभली ट्राभल गरेको छु। त्यहाँका नेताहरू, त्यहाँका धेरैसँग अब बुद्धिजीवीहरूसँग मेरो भेटघाट भएको छ। राष्ट्रपति भवनमै म सरकारको सवारीहरूमा 5-7 पल्ट बसेको छु होइन। र त्यसले गर्दा के भने इन्डियाले नेपाललाई सिम्पली यतिसम्म हेर्दै हुन्छ। हाम्रो इन्डियाको नर्थमा एउटा सानो नेपाल भन्ने देश छ। यो इन्डिपेन्डेन्ट देश हो, यसको आफ्नै परम्परा, आफ्नै मान्यता, मूल्य मान्यता आदि इत्यादि छन्। त्यसलाई हामीले त्यही किसिमको व्यवहार गर्नुपर्छ। एउटा इन्डिपेन्डेन्ट मुलुकको व्यवहार गर्नुपर्छ र हो। र हामीले चाहिँ उनीहरूले बेला बेलामा आरोप लगाउने पनि कुरा छ, बोर्डरकै ओपन बोर्डरकै कारणले टेररिस्ट, ड्रग, के अरे क्राइम,
नक्कली नोट आदि इत्यादिको कुरा पनि उतैबाट आउँछ। हामीले बारम्बार नेपालले भनिरहेको कुरा के छ भने बोर्डर रेगुलेट गरौँ, जति चाहिन्छ त्यति ओपनिङ राखिदिएर मान्छेलाई जावत होस् छैन तर रेकर्ड होस्, रेगुलेटेड बोर्डर होस् भन्ने हाम्रो चाहना हो। यदि त्यो इन्डियाले गर्यो भने हाम्रो सबै देशको समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ। र उहाँले इन्डियाले नेपाललाई एउटा इन्डिपेन्डेन्ट देशको दृष्टिकोणले हेर्नुपर्छ जस्तो लाग्छ। यो अहिले इन्डिया र नेपालको सम्बन्धमा म यति नै भन्छु। अब जाउँ उत्तरतर्फ। उत्तरमा के हो भन्नुहुन्छ भने चाइनाको आफ्नै सिभिलाइजेसन छ। उनीहरू भन्छन् 5000 वर्षको रेकर्डेड इतिहास छ भन्छन्। र उनीहरूको फेमस ट्राभलरहरू आएर संस्कृतका ग्रन्थहरू लिएर उहाँ चाहिँ ट्रान्सलेट गरेर त्यसलाई आफ्नो परम्परा आफ्नो दर्शनसँग गाभेर पनि उनीहरूले कुरा गर्छन्। र तपाईँ वेनसाङलाई समेत सम्झँदै हुनुहुन्छ। अनि त्यसपछि के भयो भने अब चाइनाको आफ्नै आन्तरिक त जस्तो अहिले हाम्रो भइरहेछ सबै देशको हुन्छ। त्यहाँ चाहिँ अन्त्यमा गएर चाहिँ अहिले जुन पिपल्स रिपब्लिक अफ चाइना जुन भाषा र त्योभन्दा अगाडि अथवा केही समय अगाडिसम्म हामीले केटाकेटीमा भूगोल पढ्दा के सम्झिन्छौँ भने चाइनाको बारेमा दुईवटा कुरा सम्झिन्छु। एउटा सिक म्यान अफ एसिया भनेर चिनलाई लेखिएको थियो। अर्को चाहिँ त्यो ह्वाङ्वा रिभर छ, अहिले येलो रिभर पनि भनिन्छ, त्यो चाहिँ सरो अफ चाइना भन्थ्यो। सरो अफ चाइना भन्थ्यो। अहिले यो दुइटै सुनिँदैन। तपाईँले हेर्नुभयो भने र मेरो विषयमा पहिलोचोटि म सरकारको सवारीमा 1976-77 गएको हो। माओ सेतुङको जस्ट आफ्टर डेथ 77 जस्तो लाग्छ। त्यो बेलामा देखेँ मैले चाइना। बेजिङमा एउटा डिपार्टमेन्ट स्टोर थियो, फ्रेन्डसिप स्टोर भन्थ्यो। ठुल्ठुला सहर थिए तर साइकल मात्रै, एउटा दुईवटा बस, एउटा दुईवटा कालो अफिसियल कारहरू, त्यति हो देखा। म त्यस पश्चात सवारीसँगै 2-4 जान मौका पाएँ। म रिटायर भएपछि त्यहाँको इन्स्टिच्युट युनिभर्सिटीहरूले मलाई बोलाए अनि म बारम्बार गइरहेको छु। मैले 20औं पटक गइसकेँ। यो लास्ट 40 इयर्समा मैले जे देखेँ चाइनामा मान्छेले गरेर के नहुँदो रहेछ भन्ने कुरा। अब तँलाई सानो तथ्याङ्क ट्रिपल जम्प गरे जस्तो देखियो चाइना। यो सानो उदाहरण दिउँ तपाईँलाई। अब चाइना 5000 इयर्स हिस्ट्री मुलुक भनिन्छ नि। ग्रेट वाल अफ चाइना त सबभन्दा ठुलो म्यानमेड प्रोजेक्ट हो नि। स्पेस हो नि, देखिने चन्द्रमाबाट देखिने त्यही हो। अहिले आधुनिक जमानाहरू 3 गॉर्जेस ड्याम, लार्जेस्ट ड्याम 42,500 मेगावाटको याङ्जी रिभरमा बनाएको, त्यो चाइनामै छ। भनेपछि उनीहरूले गरेर देखाइरहेछन्। र लास्ट 40 इयर्समा हेर्नुहुन्छ भनेपछि जुन उनीहरूले मिराकलले एउटा म्यानकाइन्डको इतिहासमा कहिले पनि नदेखिएको डेभलपमेन्ट र मान्छेलाई प्रभर्टीबाट बाहिर निकाल्ने जो गरे, त्यसले गर्दा के भइरहेछ भने अब सबैलाई यो असन्तुलित वर्ल्ड अर्डरमा असन्तुलितको अवस्था भइरहेको अवस्था छ। अब मैले यो किन जोड्न खोजेँ भने त्यो हाम्रो नेबर हो। र जुन पहिला बेजिङ भन्थ्यौँ हामीले, बेजिङ त टाढा कता हो त्यो थियो नि। अहिले त चाइनाबाट 5वटा एयरलाइन्स नेपालमा आउँछन्। बेजिङ त जम्मा 5-6 घन्टाको फ्लाइट हो। र त्यो पूर्वको डेभलपमेन्ट चाइनाको आउँदा पश्चिम तिब्बतसम्म आइसक्यो। तिब्बतमा 1 करोड टुरिस्ट आउँछन्, त्यसको 10% पनि नेपालमा आइपुग्छ है। त्यो डेभलपमेन्टको हिसाबले हेर्दै जानुभयो भने अब मिराकलै जस्तो देखिन्छ। र त्यो हाम्रो बोर्डरमा आयो। मैले जोड्न खोजेँ यसरी हो, त्यो हाम्रो बोर्डरमा आयो। हामीले त्यसबाट एडभान्टेज लिने कि नलिने, कि हामी परम्परागत रूपबाट इन्डिया बेस्टिड भएर बस्ने हो,
कि ओपनिङ पनि गर्ने हो। उताबाट आइसक्यो, डेभलपमेन्ट आइसक्यो, हामीले चाह्यो भने दिन पनि उनीहरू तयार छन्, सम्बन्ध जतिसुकै विकसित गर्न तयार छन्। र मैले धेरै मेरो भिजिटहरूमा चाइनामा त्यहाँको बुद्धिजीवी, त्यहाँको नेता सबैसँग जोसँग मैले भेटेँ भने उनीहरूको एउटै भनाइ हुन्छ, तिमीहरूको इन्डियासँग त बेस्ट अफ द रिलेसन राख्नै पर्छ। तिमीहरूको जियोग्राफी बाध्यता हो, तिमीहरूको कल्चरली आफ्नो रिलिजियस सबै किसिमको बाध्यता हो, तर राख्नै पर्छ। इन्डियासँग बेस्ट अफ द रिलेसन राख्नुहोस्। र पर हामीसँग पनि हाम्रो छिमेकी हो, अब ऊ नमिल्दा विभिन्न किसिमको के अरे वेशभूषा भाषाभाषी दुनियाँ नमिल्ला, तर हामी पनि तिमीहरूको नेबर हो, हामीहरूको डेभलपबाट तिमीहरूले पनि फाइदा लिऊ भनेर उनीहरूको त्यो चाहना हुन्छ। इन्डियाको बुद्धिजीवी, इन्डियाको ऊहरू कसैले पनि चीनको नेपालमा च पनि सुन्न खोज्दैनन्। यही हो फरक। फरक यो फरक यति हो। अब अहिले त्यसमा पनि यतिमा अडेँ मैले। अब अमेरिकाको कुरा गर्छु म। अमेरिकामा एमसीसीसँग समेत सम्बन्धित जोडेर तपाईँले मलाई विज्ञ भन्नुभएको छ, म विज्ञ होइन, विद्यार्थी हो। खासमा चाहिँ म विद्यार्थी भन्न रुचाउँछु। अब तपाईँको उपस्थिति कार्टर सेन्टरमा पनि भएको होइन, म अमेरिका स्टाफले 1 वर्ष बस्या पनि हो। अनि कार्टर सेन्टरले मलाई नेपालको द्वन्द्वकालीन समाधानको हिसाबले के गर्न सकिन्छ भनेर मलाई एउटा व्यक्तिगत रूपबाट मेरो सुझावहरू सब मलाई त्यस बेला 4-5 चोटि बोलाएर विभिन्न किसिमले छलफल गऱ्यौँ हामीहरूले। प्रेसिडेन्ट कार्टरसँग एकचोटि भेटभाव, राजा वीरेन्द्रको पालामा व्हाइट हाउसमा प्रेसिडेन्ट रेगनसँग पनि हात मिलाउने मौका पाइया हो होइन। र त्यहाँ 1 वर्षपछि पढ्या हुनाले उनीहरूको माइन्डसेट यताउता अलिकति जानकारी छ मलाई, उनीहरू के छन् भन्ने कुराहरू। तर अहिले चाहिँ अहिले लेटेस्ट चुनावले देखाइरहेछ अमेरिकन के हो भन्ने कुराहरू त होइन। अमेरिका सुपर पावर हो सेकेन्ड वर्ल्ड वार पछि, सोभियत युनियन फल पछि चाहिँ उनीहरू एकलौटी रूपमा चाहिँ संसारलाई नै हेजेमोनी एक प्रकारले इम्पेरियलिजम भन्नुहोस् त्यो गरेर बसिरहेछन् होइन। र अब यही समस्या के हो भने विगत 40 वर्षको जुन चाइनाको पिसफुल राइज भयो, एउटा सिङ्गल बुलेट फायर नगरेर, एउटा सिपाही नमरेर बुलेटले चाइनाले यति ठुलो राइज गर्यो कि एउटा नगन्य आर्थिक अवस्थाबाट सेकेन्ड लार्जेस्ट इकोनोमी। अब सबै प्रोजेक्सनले के देखाइरहेछ भने बाई द इयर 2030 चाइना विल बी नम्बर 1 इकोनोमी। अब इन्डियालाई छटपट्टि पर्यो, अमेरिकालाई छटपट्टि पर्यो। हाम्रो जुन वर्चस्व छ संसारभरि, इराकमा के अरे वेपन अफ मास डिस्ट्रक्सन बनाइरहेछ, हान्यो, कसैले केही क्वेसन छैन, केही छैन, उनीहरू जे मलाई त्यही गर्यो। अब यो प्रश्नलाई चाइनिज डेभलपमेन्टले, चाइनिज टेक्नोलोजीले असर पर्ने भयो। त्यसले अमेरिकामा 1800 भन्दा बढी थिङ्क ट्याङ्कहरू छ र सबै इनपुट गभर्मेन्टलाई दिने यस्तै थिङ्क ट्याङ्कहरू दियो। हाम्रो जस्तो होइन नि, यहाँ त सबै नेताहरू आफै जान्ने सुन्ने, उनीहरूले नजान्ने केही छैन। मस्तिष्कमा जे आयो त्यही निर्णय हुन्छ। हामी कहाँ यहाँ कसैलाई उनीहरूको जरुरत छैन होइन। थिङ्क ट्याङ्क त परको विषय भयो होइन। अब तिनीहरूको 1-2टा कस्तो हार्डलाइनर एउटा अमेरिकन सुप्रिमेसी जस्तो थिङ्क ट्याङ्क्सहरू छन् भने अब अहिले ट्रम्प प्रशासनले त्यसैलाई फलो गरे जस्तो लाग्छ, तिनीहरूको इनपुटमा गरे जस्तो लाग्छ। यो च्यालेन्ज भएपछि अनि अमेरिकालाई छटपट पर्या हो। अब आयो एमसिसी। अमेरिकासँग त हाम्रो सम्बन्ध धेरै लामो सम्बन्ध छ नि। अमेरिकन ये त रवि भनौँ त्यत्रो ठुलो अफिस थियो नि, उनीहरूले त हामीलाई धेरै शिक्षा स्वास्थ्यमा धेरै डेभलपमेन्टमा धेरै सहयोग गरेका छन् नि। युएसएबाट मार्फत गर्दा भइहाल्थ्यो नि त। अब किन एमसिसी आयो भनेपछि अब यही चाइनाको राइजलाई कसरी रोक्ने, पहिले चाहिँ डिले गर्ने,
थियो, अब चाहिँ रोक्ने र रोकेर अलिकता झन् ध्वस्त पार्ने किसिमले अमेरिकन स्ट्राटेजी बढिसकेपछि पहिला पेसिफिक कमान्ड भन्थ्यो नि, अहिले त्यसलाई इन्डो पेसिफिक स्ट्राटेजी भन्छ। त्यो चाहिँ हिन्द महासागर र प्रशान्त महासागरलाई जोडेर त्यसो कोलाटरल कन्ट्रीहरूसँग जोडेर त्यो बनाउने उनीहरूको यो 2004 देखि यो सुरुवात भएको। युएसएले काम गरेन, यसले चाहिँ अमेरिकन इन्ट्रेस्टलाई उ गरेन, त्यसलाई डिफेन्ससँग जोडेर स्ट्राटेजीसँग जोडेर यसबाट आउनु पर्यो भनेर एमसिसी भयो होइन। 2010 पछि जब चाइना सेकेन्ड लार्जेस्ट इकोनोमी भयो त्यसपछि झन् यसले इम्पेटस पायो। अब त के भयो भने चाइनालाई कसरी रोक्ने भने कन्ट्रीहरू आइडेन्टिफाई भए, जस्तो श्रीलङ्का भयो, नेपाल भयो, बङ्गलादेश भयो, मालदिभ्स होला, जो छन् यो रिजनमा। अब अमेरिकाले यस्ता देशहरूलाई एक प्रकारले उनीहरूको इन्फ्लुएन्समा राख्नुपर्ने भयो। त्यसलाई के गर्नुपर्ने हो, लगानी गर्नुभयो। लगानी गर्नु भएपछि अब एमसिसी आयो नेपालमा। हाम्रा नेतृत्ववर्गहरूले यसलाई जाने हुन्छ, बुझी हुन्छ कि राम्रो छ कि नराम्रो छ आदि इत्यादि भन्दा पनि अब एक प्रकारले उनीहरूकै इन्फ्लुएन्समा यो पास पनि भयो। अब समस्या के हो भने संसदबाट पास गर्नुपर्ने भन्ने त्यो पहिला थिएन अरे, पछि राखिया छ अरे। त्योसँग सम्बन्धित 13-14 अरू डकुमेन्ट्स अरे, त्यो हामीले त हेर्ने कुरा भएन। र जो एमसिसीको इन्डो पेसिफिक स्ट्राटेजी हो त्यो चाहिँ त इन्टरनेटमा हेरे हो, त्यसमा नेपालको नाम पनि धेरै ठाउँ उल्लेख छ। कोरेल यो एमसिसी आइपिएस अन्तर्गतै छ, अन्तर्गतकै ऊ हो। अब यहाँ कुरा आयो भने यहाँ सबैले के भन्छ संसदमा पास गर्नु। संसदमा पास गर्ने के सन्धि सम्झौता हो र एउटा सानो डेभलपमेन्ट प्रोजेक्ट हो। अहिले 500 मिलियन हामी धेरै ठुलो भन्छौँ। यो अहिलेको वर्ल्ड इकोनोमी त यो कहीँ न कहीँ केही पनि होइन नि। $500 मिलियन केही पनि होइन, ठुलो कुरा होइन। एउटा चाहिँ के प्रष्ट हुन नसकेको कुरा, एउटा चाहिँ यो पार्ट अफ आइपिएस हो र अर्को चाहिँ गभर्मेन्टले सम्झौता गर्यो, इम्प्लिमेन्ट गरे भइहाल्यो नि त, किन संसदमा जानु पर्यो? यदि यो सम्झौता होइन भने संसदमा किन जानु पर्यो? यसको फरक तर्क गर्नेले के भन्छन् भने अमेरिकन संसदले पास गरे हुनाले नेपालको संसदले पनि पास गर्नु पर्यो। यो वितर्क हो, तर्क होइन, वितर्क हो। किनभने अमेरिकन संसदले के पास गरेको छ भने एमसिसीको 3 बिलियन कति डलर चाहिँ एकमुष्ट उनीहरूले पास गरेको छ हो। नेपालको एमसिसी 500 मिलियन चाहिँ अमेरिकन संसदले पास गरेको छ बेग्लै किसिमले, हाम्रो संसदले गर्नु पर्यो। यो त उनीहरूले त्यसरी पास गर्यो। कुन देशले संसदले पास नगरेर पैसा खर्च गर्न पाउँछ? गर्न पाउँछ? अब कसरी अमेरिकन संसदले $500 मिलियन नेपालको पास गर्यो, नेपालले गर्नुपर्छ? यो त होलसेल रूपमा एमसिसी 300 बिलियन कति छ त्यो बढ्दै जाला होइन, त्यो पास गरे हो। त्यसैले यदि नेपालले यसलाई स्वीकृत गर्ने हो भने गभर्मेन्टले जसरी स्वीकृत गरेको छ त्यो अनुसारले इम्प्लिमेन्ट गर्दै हुन्छ। तर यो रूपमा चाहिँ ग्रहण गर्नु हुँदैन, संसदबाट पास सहित संसदले पास गर्नै हुँदैन। जो बाइडनको आगमन, ट्रम्प प्रशासनको पतन, तत्पश्चात पनि एमसिसीले निरन्तरता पाउने सम्भावना छ र जुन प्रयोजनका लागि एमसिसी प्रारम्भ भयो त्यो निरन्तर रहिरहला? होइन, त्यो त चाइनासँग डाइरेक्ट छ नि त, नेपालसँग मतलबै छैन नि त। यो त चाइनाको पिसफुल राइज रोक्नु छ, त्यसलाई अब्स्टेल गर्नु छ, त्यसलाई सकेत गिराउनु छ। त्यो कारणले हो नि त। तर यो कन्टिन्युटी हुन्छ, बाइडेन प्रशासनमा पनि यो कन्टिन्युटी हुन्छ र अर्कै चेन्ज होला, त्यो अर्कै कुरा हो होइन, तर यो कन्टिन्युटी हुन्छ
र अर्को एमसिसीमा जोडेर मैले भन्न चाहेँ एउटा के भने कृपया अब यो जुन ठाउँमा यसको प्लानिङ गरिएको छ नि लप्सीफेदी नुवाकोट यसरी जुन यसलाई मोडल गरिएको छ नि हो नेपालले बिजुली एक्सपोर्ट गर्नुपर्छ त्यो समय आउला नेपालको बिजुली कहाँ छ त कोशी करिडोर गण्डकी करिडोर भेरी कर्णाली करिडोर त्यो होइन त्यहाँ बनाउनु पर्दैन यो ठुल्ठुलो आयोजनाहरू सम्पन्न भएर एक्सपोर्ट गर्ने यो त्रिशुलीको त सानो यो 2-4वटा योजनाहरू त स्वदेश खपतलाई पनि पुग्दैन भनेपछि धेरै कुराले चाहिँ यो सस्पिसियस देखिन्छ यो क्लियर नभएसम्म मेरो विचार एमसिसी इम्प्लिमेन्ट गर्नु हुँदैन नेपाल र अमेरिकाको सम्बन्ध यो एमसिसीमा रहेको होइन हाम्रो 70 वर्ष पुरानो सम्बन्ध हो विभिन्न किसिमको के अरे हाम्रो सम्बन्ध छ त्यसैले यसले कुनै तात्विक असर पर्ला जस्तो लाग्दैन यो जो चाहिँ नेपालको चाहिँ क्रेडिबिलिटी जाला यो गर्ला त्यो गर्ला भने यी तफसिलका कुरा हुन् नेपालको क्रेडिबिलिटी त्यतिमा अड्या छैन धेरै कुरामा अड्या छ यो त ऐतिहासिक कन्ट्री हो संसारमा 37वटा देश हुने बेलामा नेपाल पनि एउटा देश थियो त्यति पुरानो त्यति भएको देश चाहिँ एउटा एमसिसीको क्रेडिबिलिटीले जाँदा जस्तो लाग्दैन मलाई त्यो सेक्युरिटी स्ट्र्याटेजीबाट हेर्दा यहाँले जो लप्सीफेदीको कुरा गर्नुभयो र त्यो एमसिसी मार्फत जो अनुदान सहयोग छ त्यो सस्पिसियस भने के अर्थ लाग्छ त्यो होइन किनभने यो किन हामीलाई नचाहिने जहाँ बिजुली कम छ त्यो ठाउँमा यो ट्रान्समिसन लाइन लाने त गोरखपुरै लानुपर्छ भने पनि गण्डकी करिडोरबाट लगायो भयो नि त मैले भन्नु खोजेको त्यो हो र त्यसैले अब रक्सौलमा रेल आएको 60-70 वर्ष भयो होला किन अहिले कुरा आयो त रक्सौल काठमाडौँ रेलको कुरा यो कुरा आएको कसरी भनेपछि केरङमा चाइनाको रेल आउने भयो भनेपछि अनि कुरा आयो भने यहाँ त कस्तो भने रियाक्सन मात्रै जस्तो हुने जस्तो देखियो के हामी चाहिँ त्यो रियाक्सनमा घुमफिर गर्ने जसले त्यही भन्छ जसले जे भन्छ आफ्नो नेसनल इन्ट्रेस्ट विचार नगर्ने त्यसरी आफ्नो योजनाहरू नबनाउने अनि यसो गर्यो उसो गर्यो यो बहकाए जस्तो कसैले बहकाएर बहुत किने जस्तो हाम्रो नीतिमा हामी चल्न लाग्यौँ यसले गर्दा देशमा समस्या देखिन्छ एमसिसी अन्तर्गतको अनुदान सहयोग चिनियाहरूको गम्भीर चासोको विषय छ भन्ने अर्थमा यसरी विश्लेषण यसरी गरिएको हुनसक्छ चिनियाहरूको चीनका रक्षा मन्त्रीको नेपाल आगमन र उनको कन्सर्न चासो पछिल्लो अवस्था उप खास गरी एमसिसी छ नेपाल र भारत बीचको समस्या छ चीन र भारत बीचको तनावको अवस्था लद्दाखमा 20 भारतीय सैनिकको मृत्यु चीन र अमेरिका बीचको प्रतिस्पर्धा र तनावको अवस्था साउथ चाइना सीसँग जोडिएका विषय आइपिएस अन्तर्गतको अनि हिन्द प्रशान्त क्षेत्रको सुरक्षाको चासो अमेरिका र भारत बीचको निकटता यो भ्रमणलाई चाहिँ कसरी के हुन सक्छ प्राथमिकतामा नेपाल यो आउनुको अर्थ यो उच्च स्तरीय भ्रमणलाई चाहिँ के उनीहरूको बढी चासो र महत्त्व हुन सक्छ मलाई लाग्छ यो उच्च राजनीतिक तहमा हुने भ्रमणहरूकै निरन्तरता मान्नु पर्यो र अर्को चाहिँ समय भन्नुहुन्छ भने अहिले कोभिड-19 को पेन्डेमिकको अवस्था छ धेरै संसारमा भ्रमणहरू भइरहेको छैनन् तैपनि उहाँहरूले इम्पोर्टेन्स दिएर धेरै भयो नेपालमा एउटा उच्च स्तरीय भ्रमण नभएको भन्नाले एउटा आउने र अब भेटघाट भएन एउटा सम्बन्ध पुरानो सम्बन्ध कायम हुन्छ नि त होइन र त्यो रिन्यू गर्ने र उहाँहरूको आफ्नो केही कन्सर्न छ भने भन्ने नेपालको कन्सर्न केही छ भने उहाँ लिएर जाने भन्ने हामीले त्यतिले बुझ्नु पर्यो होइन एजेन्डाहरू केही बाहिर आएको छैनन् हामीलाई केही थाहा छैन र अर्को कुरा त्यही तपाईँले यो पनि भन्नुभयो एमसिसी कुरा चाइनिज एउटा आफ्नो समस्यामा एउटा
चाइनाको पनि सबै देशका आफ्ना आफ्नै समस्या छन् र तिब्बत चाहिँ चाइनाको एउटा समस्यागत क्षेत्र हो र भन्दा चाहिँ अब तिब्बतलाई अन्डरभेली पनि भन्छ चाइनाको। त्यो अन्डरभेलीमा हिर्कायो भने कसैले त्यसले जिउलाई नै पार्छ भन्ने अवस्था छ होइन। चीनका चाहिँ महत्त्वपूर्ण दुख्छ त्यो सफ्ट बेलीमा पट पारिदियो भने त्यो धेरै पीडा हुने र अब इन्डियासँग चाइनाको धेरै लामो बोर्डर जोडिए तापनि यो टिबेटन एक्टिभिटिज एन्टी टिबेट मुभमेन्टहरू जुन भइरहेछ त्यो इन्डियाबाट भएको छैन नि। एउटा हुने के छ भने एउटा सुगम ठाउँ पनि हिमालयको उसमा नेपालै छ। नेपालमा टिबेटन ऊहरू पनि छ। त्यसैले तिब्बतको कारणले चाहिँ नेपाल एउटा चाहिँ छिमेकी मुलुकको हिसाबले चाहिँ उनीहरूलाई धेरै कन्सर्न छ यो। त्यसैले हाम्रो सबै गभर्मेन्टले उयो पञ्चायतको पालादेखि नै अब एकछिन सिद्धान्त भन्ने त हामीले रटिरहेछौँ नि अहिले गर्छौँ के भन्ने कुरा त्यो इन प्र्याक्टिसमा के गर्छौँ भन्ने बेग्लै हो होइन। तर रटिरहेछौँ सबैले सबै गभर्मेन्टहरूले रटिरहेछन् र अब हाम्रो प्रधानमन्त्रीले अब त्यो नाकाबन्दीको बेलामा चाइनासँग पारवहन आदि इत्यादि सम्झौता गर्नुभयो, बिआरआईमा सम्झौता गर्नुभयो। यी चाहिँ सबै सम्झौतामा मात्रै रहेछन्, प्र्याक्टिकली केही पनि भएको छैन। र त्यसैले कस्तो भयो भनेपछि यो एउटा व्यक्तिको हिसाबमा आउँछ यो कुरा। सोच्ने, बोल्ने र गर्ने जब यो सम्मिश्रण नजिक पुग्छ त मात्रै राम्रो कुरा जस्तो आउँछ। सोच्या छ एउटा, बोल्या छ अर्को, गर्या छ अर्को। यो भयो भने व्यक्तिको हिसाबमा सुख शान्ति हुँदैन, देशको हिसाबमा काम हुँदैन। अब के अरे पारवहनको बिआरआईको भने भन्छ एउटा फाइल मुभ हुँदैन गर्ने भनेपछि हामी यही अवस्थामा बसिरहने कि अब अगाडि बढ्ने हो। सबैले देश र जनताकै कुरा गर्ने, तर काम चाहिँ त आफ्नो मात्रै हुने। त्यही त देखियो देशको अवस्था। त राज्य संयन्त्र र राजनीतिक हाम्रो नेतृत्व अविश्वसनीय जस्तो देखियो इन्टरनेसनल कम्युनिटीको नजरमा यो गतिविधिले, पछिल्लो घटनाले देखाउँदा यसको अर्थ? मेरो विचारमा अब सबै राजनीतिक दलको इच्छा नै अब उनीहरूको सत्तामा जाने हो र देशको लागि जनताको लागि गर्छु भन्ने हो। त गर्नु पनि पर्यो। जस्तो भनौँ हामी झापा जाने हो भने त्यहाँ जाने उपाय छन् नि त। अब प्लेनबाट जाला, यता नारायणघाट भएर जाला अथवा सिन्धुली भएर जाला, त जाने त त्यही हो नि। र पनि सबै नेताहरूको राजनीतिक दलहरूको यो विभिन्न होला, एउटा जाने बाटो फरक होला, तर जाने त गन्तव्य त एउटै हो नि। त्यसैले यो नेतृत्व वर्गले के गर्नु पर्यो, हाम्रो पोलिटिकल पार्टीहरूले जनता र देशको लाई जुन उहाँहरूले बोल्नुहुन्छ, अघि मैले भने त्यसलाई गरेर देखाउनु पर्यो। यो बोलेर त्यो चाइनासँग के अरे बिआरआईमा गऱ्यौँ अथवा एमसिसी गऱ्यौँ भन्ने होइन नि त, गरेर देखाउनु पर्यो। त्यो त डाइरेक्ट प्रत्यक्ष लाभग्राही त को हुनु पर्यो, जनता हुनु पर्यो नि त। उहाँहरू मात्र भएर भएन नि त। बडा महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभयो। जनता, देश र छिमेकी देश र दात्री राष्ट्रहरूसँगको हाम्रो सम्बन्धको कुरा गर्दा बिआरआई अन्तर्गत हामीले कमिटमेन्ट गरिसक्यौँ, हस्ताक्षर भइसक्यो। त्यस अन्तर्गत काम अगाडि बढेको छैन, फाइल अगाडि बढेन। के गर्ने के नगर्ने त्यसबारेमा अन्यल जस्तो स्थिति छ। सायद चिनियाहरू पनि यसबारेमा अलिक अलग ढङ्गले सोच्ने स्थिति बनेको हुनसक्छ भन्ने कतिपय चीन मामिलाका विज्ञहरू यसरी बुझ्दा रहेछन्। एमसिसीका सवाल उप पनि हामी किम कर्तव्य विमोडको स्थितिमा छौँ, ग्रहण गर्ने या नगर्ने अन्यलको स्थिति। भारतसँगको सवाल उप पनि हामी कुन कोर्समा जान खोजिरहेका छौँ, 12 बुँदे दिल्ली सहमतिको निरन्तरता र राजनीति त्यसै अन्तर्गत निर्देशित भएर वा अरू ढङ्गले, त्यसमा पनि अन्यलको जो स्थिति छ। यसरी हेर्दा राष्ट्रहित
र यहाँको आम नागरिकको जनभावना, छिमेकी देशसँगको सम्बन्ध, यो अन्यलले एज एउटा डिफेन्सको यहाँ असल एउटा अध्येता भएको हुनाले डिफेन्सको हिसाबबाट हेर्दा यो नेपाली जनमा पनि अविश्वासको अवस्था, छिमेकीहरूसँग पनि अलि अविश्वास, अलि सस्पिसियस यस्तो प्रकृतिको अवस्था, यसले लिन सक्ने कोर्सको बारेमा तपाईँ के अन्दाज गर्नुहुन्छ? विश्लेषण तपाईँको सुनौ त। हैन, अब विश्लेषण त अब सबैले गरिरहेछन्, यो ठिक भएन, त्यो ठिक भएन। अब रत्न पार्कमा अहिले चाहिँ शङ्खधर पार्क भन्नुहोस् होइन, नाम फेरि हामी जाने। इतिहास मेटाउँदै गइरहेछौँ। जबकि हाम्रो एउटा ठुलो पुँजी भने नै इतिहास छ, त्यसलाई हामीले समाप्त पार्दैछौँ। त्यो बेटरको लागि गरे भए एउटा कुरा हुन्थ्यो, त्यसले बेटरमेन्ट गरेकै छैन भने सोचाइ छैन होइन। अब जुन अब मैले तपाईँलाई अघि पनि भन्नुभयो, म कार्टर सेन्टरसँग जुन उनीहरूसँग इन्टरेक्सन गर्दा मैले के भनेको थिएँ भने, फर्स्ट मेरो कार्टर सेन्टरमा गएर त्यहाँको विज्ञहरूसँग, प्रोफेसरहरूसँग कुरा गर्दा नेपालमा मैले के भनेको थिएँ भने, प्रश्न उनीहरूलाई समस्या नेपालमा छ, यो पक्कै हो, तर सल्युसन नेपालमा छैन, इन्डियामा छ, न्यू दिल्लीमा छ। समाधान चाहिँ दिल्लीमा छ, समाधान न्यू दिल्लीमा छ। तपाईँ इन्डियनहरूसँग कुरा गर्न सक्नुहुन्छ भने अगाडि बढ्नुहोस्, मैले भन्नु भन्नुहोस्। मैले त्यो भनेपछि उनीहरूले इन्डियन प्राइम मिनिस्टर मनमोहन सिंह युएनको कन्फरेन्समा न्युयोर्क आउँदा उनीहरू गएर भेटेर उनीहरूले डिप्लोमेटिक जवाब पाए। नेपालमा हामी पनि शान्ति चाहन्छौँ, यहाँ त्यस्तै डिप्लोमेटिक पाए। अनि त्यो जुन 12 बुँदे सहमति र त्यहाँ कुरा गर्दा हाम्रो विभिन्न के अरे डिप्लोमेट्सहरूसँग यताउता इन्टरेक्सन हुँदा यताउता केही न केही आभास थियो, केही न केही पाकिरहेछ कतैतिर भन्ने कुरा थियो। किन माओवादी द्वन्द्व त एक्सट्रिमै थियो होइन। त्यसपछि त्यो दिल्लीमा केही भइराखेको छ भन्ने थाहा पाउने बित्तिकै हामीले राजालाई पनि सूचना पठाऊ, केही न केही हुँदैछ, यदि यसलाई समयमै विचार भएन भने त्यसले राज संस्थाको लागि राम्रो गर्दैन भनेर राजालाई प्रत्यक्ष भेट्छौँ अथवा भनेर कुरा गर्दा भेट भएन। अनि 12 बुँदे भयो, त्यसको 5-6 महिनापछि त्यो 12 बुँदे भयो। भनेपछि समाधान त त्यहीँ देखियो नि त। सार्वभौम एउटा देश, निर्णायक हामी हुनुपर्ने, चाबी दिल्लीमा रहने, यो के भएको, यो के को उपज हो? यो होइन, यो चाहिँ अब जुन इन्डियाको इनहेरिट गर्यो नि, इन्डियाले एउटा इन्डियाको त्यो बेलाको करिब ठुलो इकोनोमी, डेभलप्ड रेलवे सिस्टम, हाइवे सिस्टम, सबै राम्रो ब्युरोक्रेसी जो इन्डिया स्वतन्त्र भएपछि इनहेरिट गर्यो, त्यसको साथसाथै ब्रिटिस कोलोनियल माइन्डसेट, सानसाना देशहरू चाहिँ हाम्रो हेजिमुनीमा बस्नुपर्छ भन्ने त्यो माइन्डसेट पनि इनहेरिट गर्यो र त्यसकै उपज हो अहिलेसम्म नेपालको यो अवस्था भएको र नेपाल अगाडि बढ्न नसकेको कारण चाहिँ त्यही हो। जस्तो अब कोशी गण्डकीको कुरा आउँछ नि, असमान सन्धि नभनौँ, असमान डेभलपमेन्टको ऊर्जाको कुरा आयो नि त। यसलाई समाधान गर्न ऊर्जा त इन्डियालाई पनि चाहिएको छ। अब त्यो पनि अब त क्लाइमेटिक चेन्जले गर्दा सबैलाई रिन्युएबल इनर्जी चाहिएको छ। नेपालकोमा गर्न सकिन्छ, तर त्यसलाई बाँडफाँडमा मिलाएपछि त सजिलोसँग भन्छ नि, तर त्यो उनीहरूलाई मान्ने भएन। महाकाली हेर्नुहोस्, पञ्चेश्वर हेर्नुहोस् होइन, पछि पछिल्लो कालखण्डका कुराहरू। उहाँहरूको माइन्डसेट के हो भने, हामीहरूले जे भन्छ त्यही हुनुपर्छ,
त्यो अनुसारले भन्नुपर्छ भन्ने चाहिँ त्यो नभएसम्म नहुने भने विगत 70 इयर्सदेखि हामी यस्तै छौँ। अहिले 70 इयर्स पछि चाहिँ रक्सौल काठमाडौँको रेलको कुरा आछ। जब यो रेल चाहिने नचाहिने कुनै उनै भएको छैन, के अरे यो आवश्यक छ कि छैन भन्ने कुरा कतै पोलिसी अथवा अध्ययनै भएको छैन। यतिका हाइवे यतिका टनल मार्ग यताउता बनिरहेछन् र फास्ट ट्र्याक बनिरहेछ। यो आवश्यक हो कि होइन? खालि त्यो केरुङ र काठमाडौँमा रेलावाला भन्ने हिसाबले मात्रै हो कि के हो? यस्ता के प्रष्ट नीति निर्धारण नगर्ने हो भने र देशको लागि यो चाहिन्छ, हाम्रो नेसनल इन्ट्रेस्ट यो हो भनेर सबै पार्टीको त त्यही हुनु पर्यो नि त। गन्तव्य एउटै हुनु पर्यो, जाने बाटो बेग्लै होला। यही कमी कमजोरीले गर्दा चाहिँ हामी यो अवस्थामा रहेछ जस्तो लाग्छ मलाई। एज अ तपाईँ एउटा राजदरबार प्रमुख सैनिक सचिवको रूपमा जिम्मेवारी निर्वाह गरेको व्यक्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलोफडको राष्ट्रिय राजनीतिक अवस्था र अन्तर्राष्ट्रिय तागतहरूको नेपालको राजनीतिमा खेलोफडको यसलाई नजिकबाट निहाल्ने बुझ्ने तपाईँ जतिको मानिस कम सायद पाउन सक्छु मैले कुराकानीको क्रममा। हिजोका दिनमा पनि यो खाले जुन अहिले खेलोफड्कोको अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालको राजनीतिमा खेलोफड्को र निर्णायक भूमिका उनीहरूले निर्वाह गर्ने कुरा जो प्रधानमन्त्री आफै बोलिरहनु भएको छ नि, यो स्थिति त्यस बेला पनि थियो कि यो पछिल्लो परिवर्तन पश्चात चाहिँ बढी यो हुन थाल्यो? यो पछिल्लो परिवर्तनले त यो व्यापक भएको छ। पहिले पनि विभिन्न किसिमको प्रेसरहरू नहुने होइन, तर कुनै पनि रको चिफ आएर राजालाई भेटे मलाई थाहा छैन, एउटा कुरा। दोस्रो कुरा, जुन अहिले डिफङ्क्ट पारिएको छ धेरै इन्स्टिट्युटहरू, एउटा त राष्ट्रिय अनुसन्धान आयोग भयो, नम्बर 1 त प्रहरी भयो, यी सबै डिफङ्क्ट भयो। राष्ट्रिय अनुसन्धान विभाग डिफङ्क्ट भए। त्यस्तै अब कस्तो हो भने नेपालको जुन इम्पोर्टेन्ट संरचनाहरू, तपाईँले भन्नुभयो म प्रमुख सैनिक सचिव जिम्मेवारी वहन त गरे हो, प्रमुख सैनिक सचिव भइसकेका होइन। र त्यो बेलामा अध्ययन गर्दा के थियो भने विदेशीको प्रभाव त्यस बेलामा निकै आउँथ्यो, नआएको होइन। विभिन्न दृष्टिकोणबाट, जस्तो यहाँ कुनै धर्म परिवर्तन गरेको कुनै मान्छे समात्थ्यो, रोल्पा कथा शङ्खुवा सभा समात्थ्यो भने अमेरिकन सेनेटरको जागालाई चिठी आउँथ्यो, त्यो नभएन। तर त्यो बेलामा त्यो रेजिस्ट गर्ने एउटा चाहिँ ताकत थियो, किन नेसनलिस्ट र राज संस्था त्यो बेलामा ले बचाइरहेको थियो। र यी जुन संरचना अघि मैले कुरा गरेँ, यीहरू एकदम काम गरिरहेको थिएँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, कृपया। म के अरे राजाको सवारीमा कुनै मुलुकमा गएँ, के अरे एउटा केन्यामा गएको बेलामा नन एलायन्स समिटको बेलामा उहाँ गएर, अनि एक्लै थिएँ। यो एडभान्स टोलीमा गएको, परराष्ट्र एकजना म हुनुपर्ने, परराष्ट्रको के कारणले हुनु भएन, म गएको थिएँ। गएपछि त्यहाँ के भन्यो भने, त्यो म मिटिङमा कुरिरहेको थिएँ, भर्खर गएर भित्र गएको थियो। भयो के भन्यो भने नेपालको त एकदमै राम्रो छ यो डिप्लोमेटिक कोर र उनीहरूको सेक्युरिटी एकदम उ छ भनेर भित्र कुरा गरे सुने मैले। है त उनीहरूले मलाई मतलब मेजर भए तापनि एकदम मान सम्मानले हेरेकै। अनि त्यो बेलाका डिप्लोमेटहरूको कुरा गर्दा यदुनाथ खनाल, के अरे पद्मबहादुर खत्री, उद्धव देव भट्ट आदि इत्यादि, यिनीहरूको नाम त संसारमा जहाँ पनि टप डिप्लोमेटमा गनिन्थ्यो। अहिले हाम्रो त्यो खतम भयो। हामीले यहाँ भन्छन्, हाम्रै नेताहरू, पुरानो नेताहरूले भन्छन्, काङ्ग्रेसका अथवा कम्युनिस्टका कोही के अरे हाम्रो अनुसन्धान विभागको मान्छेहरूलाई, सिनियरलाई भन्छन् रे, तपाईँहरूले त हामी त दिल्लीमा फलान ठाउँमा बस्या भन्ने
पत्ता लगाउनुहुन्थ्यो त्यो बेलामा। अहिले केही पत्ता लगाउँदैन, कहिले किन भन्नुहुन्न भन्छन् रे क्या। अब त्यो बेलामा त्यो सिस्टमले त्यो काम गरेको थियो नि त। अहिले भर्ती केन्द्र भयो भनेपछि तहस नहस भयो भने चाहिँ अहिले हाम्रो फङ्सनिङको कुरामा धेरै कमी कमजोरी भइरहेका छन्। र एउटै आर्मी चाहिँ पुरानो लेगेसीमा बसिरहेछ, यसलाई चाहिँ ठेकेको छ त्यसले, ठेकेको छ, यसलाई चाहिँ कमजोर बनाउन दिइया छैन। तथा त्यो प्रयत्न आन्तरिक कारण भन्ने आवाज केही छ तपाईँलाई? डेफिनेटली के अरे 48 साल पछि त के अरे जुन 30 वर्ष लाग्यो नि, त्यो त आर्मीमा लाउन प्रयास भएको थियो, सेनालाई कमजोर बनाउन भएको थियो। अनि बजेट आर्मी घटाउँदा एक ताका यस्तो पनि थियो, 2टा बजेट यस्तो आयो। प्रहरीको बजेट चाहिँ आर्मीको बजेटभन्दा बढी आयो। यो संसारमा केही भन्यो भने हास्यास्पद हुन्छ कि यस्तो कुराहरू पनि भए। यति कमजोर हुन सक्यो कि अब आर्मी भने राजाको, अरू सबै हाम्रो जस्तो के, त्यस्तो किसिमको त्यो 48 सालको परिवर्तनपछि त्यो भयो। तपाईँ एउटा अलिकति फरक विधामा म कार्यक्रमको अन्त्यतिर 2-3वटा विषय उठान गर्छु अनि म कार्यक्रमको अन्त्य गर्छु। मैले देखेको दरबारमा तपाईँले चक्राटा, भारतको चक्राटामा माओवादीहरूको तालिम केन्द्रको बारेमा चर्चा गर्नुभएको छ। अहिले नेपालमा कम्युनिस्टहरूको जुन खालको वर्चस्व छ नेपाली समाजमा, यथास्थिति हेर्दाखेरि यो लामो समय रहन पनि सक्छ भन्ने अर्थ लाग्छ। तागतको हिसाबले उनीहरू सबभन्दा शक्तिशाली देखा पर्छन्। तपाईँका सामुन्ने तपाईँ राजदरबारको प्रमुख सैनिक सचिवको जिम्मेवारी पनि तपाईँले निर्वाह गर्नुभएको हुनाले हेर्दा हेर्दै राज संस्था पाखा लाग्यो, समाप्त भयो, देश गणतन्त्रमा प्रवेश गर्यो। तपाईँ सैनिक सचिव, नेपाली सेना र राजदरबार बिचको त्यो सम्बन्धको कुरा गर्दा सेनालाई शाही सेना अर्थात् राजाको मात्रै सेना पनि भनिन्थ्यो, तर राज संस्था पनि उन्मूलन भयो। यो कस्तो खालको सम्बन्ध र कस्तो भूमिका रहन्थ्यो एज अ सैनिक सचिव र सैनिक हेडक्वार्टर बिचको? यो अलिकति विषय कृपया जाओस् न। चक्राटाको कुरा पनि मैले यसैमा जोडेको छु। होइन, चक्राटाको कुरा गर्दा अब मैले सिम्पली त्यो किताबमा यस्तो सूचना आयो भन्ने मात्रै कुरा लेख्या, म त्यहाँ गएको होइन, देखा होइन, केही पनि मैले त्यो गरेको छैन। तर त्यसलाई जस्टिफाई कसरी भयो भने त्यो अमेरिकन एम्बेसडर त्यो बेलामा हेरेर इन्डियन एम्बेसडरले कुरा गरे, त्यो अमेरिकन विकिलिक्स आयो नि, त्यसबाट पुष्टि भएको छ कुरा। अर्को कुरा चाहिँ हाम्रो एउटा पुलिस अफिसरलाई, इन्डियन आइपिएस अफिसरले कोसोभोमा एउटा युएन मिसनमा भनेको छ। आदि त्यसले गर्ने बेलामा चाहिँ इन्डियाको ड्युल रोल थियो कि त्यो बेलामा, किनभने पावरफुल कन्ट्रीहरूले गरिरहेको हुन्छन्, यो नगर्ने कुरा छैन, गर्छन् उनीहरूले। तर गर्ने मान्छे, गरिने मान्छे चाहिँ जोगिनुपर्छ, त्यति हो। उनीहरूले जे पनि गर्न खोज्छन् भने त्यसमा मैले त्यति नै बोलौँ होइन यो सग्रताको विषयमा। र अरू योसँग सम्बन्धित यसले गाँस्ने कुराहरूमा चाहिँ जो तपाईँले कुरा उठाउनु भयो, राजाको आर्मी भन्ने किन राज संस्था गयो त्यो बेलामा भन्ने कुरा गर्नु होला। अब त्यसमा चाहिँ अब म त निकै बेरसम्म म रिटायर भइसकेको थिएँ, धेरै समय भइसकेको थियो। मलाई आर्मीको आन्तरिक यता कुराहरू थाहा हुने कुरो भएन, दरबारको कुरा पनि थाहा होइन। म निस्केदेखि म राजासँग मेरो संवाद भएको छैन, एकपटक पनि भएको छैन, भेटै भएको छैन। एउटा पार्टीमा भेट भयो होला, हलो हाई जस्तो मात्रै, उहाँले मलाई हलो के छ विवेक भने मात्रै हो, त्यो बाहेक भेटेको छैन, मैले केही कुरा गर्न पाएको छैन। र मैले तपाईँलाई अघि पनि भने समस्या नेपालमा छ, समाधान नेपालमा नहुन सक्छ, दिल्लीमा छ, र राजालाई भन्नु पनि खोज्या हो भने पनि भन्ने तपाईँलाई। र सायद त्यो केही वार्निङ हुन्थ्यो कि, अथवा त्यो बेला तत्कालीन सेनाका उच्च पदस्थ अधिकारीहरूले जे भूमिका खेल्नुभयो त्यो बेलामा त्यही सही होला, अथवा थिएन होला, अथवा केही न केही गर्न सकिन्थ्यो होला
अहिलेको समस्या हेर्दा सायद त्यो क्वेसन मार्कमा पर्न सक्छ मेरो विचारमा। यो दरबार र आर्मीको सम्बन्धमा अब पहिले चाहिँ अब दरबारबाटै सेना कन्ट्रोल थियो भन्नुपर्छ होइन, पक्कै पनि हो। र पछि गएर के भयो भने यो दरबार नभएपछि सेना त स्वतन्त्र भयो। स्वतन्त्र भएपछि अब सेनाको एउटै जिम्मेवारी के हो भने देशप्रति रह्यो। सरकारहरू त परिवर्तन हुन्छन् आउँछन्, देशप्रति हो। त्यो भूमिकामा सेना कतिको सजग छ, कतिको आफूलाई जिम्मेवारी बोध गरेर गएको छैन भन्ने कुरा नेतृत्ववर्गले, सेनाको नेतृत्वले विचार गर्ने कुरा हो। र अब यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, यसो गरे भए हुन्थ्यो, त्यसो गरे हुन्थ्यो, यी चाहिँ इतिहास विषय हो। यिनीहरूलाई बिर्सिनुपर्छ र त्यसबाट लेसन लिएर अब के गर्ने भन्ने कुरा आउनुपर्छ। म एक विषय उठान गरेँ, मानिसहरू विकल्पको पनि कुरा गर्छन्। यहाँको आन्तरिक राजनीतिक अवस्था हेर्दा काङ्ग्रेस हिजोका दिनमा काहीँ न काहीँ असफल भएकै परिणाम कम्युनिस्टहरूलाई नेपाली जनले मत जाहेर गरेको। कम्युनिस्ट हुन् कि होइनन् अर्को छलफलको विषय छँदैछ, तर कम्युनिस्ट हौँ भन्नेहरू यहाँ आइपुग्दा राजनीतिक हिसाबले विकर्षणमा परिणत भएको तस्बिर देखा पर्छ। राजनीतिक हिसाबले नेपाली जन विकल्पको सायद खोजी गर्दैछन् भन्ने अर्थ लाग्छ। संसारमा परिवर्तनका अनेकौं सम्भागहरूमध्ये सर्वाधिक त पिपुलै हो, जन नै सबभन्दा बलियो परिवर्तनको सम्भाग। तर त्यसदेखि बाहेक सैन्य तागत पनि कतिपय सवालमा परिवर्तनको सम्भाग बनेर उदाएको देखा पर्छ। संसारमा विभिन्न मोडेलहरू छन् त्यस्तो। तपाईँ अहिलेको जुन राजनीतिक अवस्था छ र विदेशीहरूको चलखेलको पनि मानिस कुरा गर्छन्, असन्तुलित छ आन्तरिक राजनीतिक स्थिति। त्यो परिवर्तनको सम्भाग भन्ने सवाल उप तपाईँको विश्लेषण छोटो सुनौ त कृपया। यो त नेतालाई सोध्ने कुरा मलाई सोध्नु भयो। उनीहरूले भन्ने कुरा हो, विशेष गरेर सत्तामा बस्नेहरूले। हामीले के गरिरहेछौँ, के गर्नु पर्थ्यो, के गरिरहेछौँ, के भइरहेछ। हामीहरूले किन विदेशीहरूलाई आमन्त्रण गरिरहेको थियौँ। मैले यसमा एउटा सानो कुरा जोड्न खोजेँ। कृपया। धेरै समय अगाडि, मतलब 1-1.5 वर्ष अगाडि एउटा युट्युब च्यानलले मसँग अन्तर्वार्ता लिँदा मैले के भनेको थिएँ भने नेपाल प्लेग्राउन्ड थियो, यही हिसाब हो भने नेपाल ब्याटल ग्राउन्ड हुने सम्भावनातिर गइरहेछ भनेको थिएँ। अब कसैलाई त्यो साह्रै घत लागेछ त्यही मैले भनेको कुरा। अब यहाँ के देखिन्छ भने अब ब्याटल ग्राउन्डतिर जाने, ब्याटल ग्राउन्डमा जाने हो भने त अब जो बलियो छ उसैले गर्ने हो। जब तपाईँले यो के अरे परिवर्तनका कुरा गर्नुभयो, यो समय स्थिति परिस्थितिले डिक्टेट गर्ने हो। त्यसले कसलाई जन्माउँछ र जसलाई जन्मायो भने त्यसले जनताकै नाममा गर्ने हो। त्यो जनताकै उपज हो होइन। यहाँ तपाईँले सेनाको कुरा गर्नुभयो, सेना पनि यही देशको, यही जनता मध्येको, यही भित्रबाट आएको नेपाली नै हो। अब कोही पोलिटिकल पार्टीहरू लिडरसिपले आएर राम्रो देश सञ्चालन गरे, वेल एन्ड गुड। होइन भने त अब यो देशलाई फेलिङ स्टेटमा पुर्याउने, कहिले पनि शान्ति नहुने, मान्छेलाई भोकै चाहिँ रत्नपार्कमा खाना खुवाउनु पर्ने अवस्था त कति दिन रहला र कति दिन राख्नुपर्छ हामीले। अब सबै बुद्धिजीवीहरूको, सबैको टेलिभिजन हेर्दा जहाँ भन्दा यही नै कुरा छ। यो चाहिँ विषम परिस्थितिमा हाम्रो देश छ, अझै गइरहेछ। अब यो नेतृत्व वर्गले किन नसोच्ने होला, किन यसलाई समाधानतिर उन्मुख गर्न नसके होला भन्ने नै म पाउँछु होइन। तपाईँले जुन प्रश्न सोध्नुभयो अहिले त्यो लास्ट प्रश्नमा चाहिँ, अब
मैले भने यो समय स्थिति परिस्थितिले जन्माउँछ, कसलाई जन्माउँछ त्यो अहिले क्वेसन मार्कमा छ। ब्याटल ग्राउन्ड भनेको आन्तरिक तागतको ब्याटल ग्राउन्ड कि अन्तर्राष्ट्रिय शक्तिको पनि? यो आन्तरिक द्वन्द्वमा विदेशीहरूले खेल्ने, दुइटै आन्तरिक र बाह्य। जस्तो अघि तपाईँले भनेको इन्डियाको भिजिट्सहरूको कुरा, चाइनिज भिजिट्सको कुरा, एमसिसीको कुरा, यी सबै ब्याटलकै कुरा हुन्। हस्, बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विवेक शाह, प्रमुख सैनिक सचिव राजदरबार। विगतदेखि वर्तमानसम्म जोड्दै गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।